नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। जबरजस्ती पारा हो तेरो भन् त हामीले चाहिँ होली खेल्नु पर्दैन बाबुर भएको एउटा छोरोलाई खर्च बच्च छ छैन केही मतलबै छैन अनि जबरजस्ती नगरे के गर्नु त ए हो कुरो त्यसो पो हो ठिकै छ नि त भरे घरमा त आउलास् नि तेरो धान नसिकाइ कहाँ छोड्छु र म भन्नु पर्दा नि भाउ होलीको दिन कहाँ जान्छ साथीहरूसँग होली खेल्न जान लाग्यो जन्म आफ्नै होली खेल्न जाने भनेर पिचकारी लोला यी रङ बोकेर जान लागिरहेको छु दुवैजना होली खेल्न गएपछि यहाँ घर चाहिँ कसले रुम्छ के साह्रो हो भाउ तिमी चाहिँ घर कुर्ने मान्छेको चिन्ता भयो तिमी बिहे गर कि तिमीले बिहे गरेपछि घर कुर्ने मान्छे भइहाल्छ यो उमेरमा आएर बाउलाई बिहे गर पो भन्छ के त भन्दाखेरि आखिरमा हो नि त बिहे त के म कुनै पनि केटीलाई नराम्रो दृष्टिकोणले शुद्ध हेर्दिनँ बाउलाई बिहे गर भन्छस् ल ल ल तिमी ठुला मान्छे वरिष्ठ मान्छे जेसुकै घर म चाहिँ लाग्ने साथीहरूसँग यो मान केही गरी पनि नसुध्रिने भयो हुँदा हुँदा बाउलाई बिहे गर भनेर अर्थी पो दिन्छ कली चिउरीको थिल्लो शुभ होली है शुभ होली वर्ष दिनमा एकचोटि आउने रङ्गहरूको चाड त मारी धुमधामसँगै मनाउनु पर्यो नि होइन त हो जबरजस्ती त गर्नै भएन नि आज त शुभ होली हो नि एउटा टिको मात्रै लाइदिन्छु है ल टिका मात्रै लाउने भए हुन्छ ल बाजे के गर्न लायो टिको लाउँदै थिएँ स्वाटै हात चिप्लिएर मास्टिर यतातिर पो जान लाग्यो भने मेरो त कस्तो हात छ भनेदेखि नि यो मेरो त जहाँ पायो त्यहीँ चिप्लिएरै खतम गर्छ ल ह्याप्पी होली है ह्याप्पी होली कि कसो जी ल ह्याप्पी होली है अर्काका इच्छा विपरीत महिलाका ढाडमा लोलाले सेक्ने अनि ह्याप्पी होली भनेर हाँस्ने तेरा ह्याप्पी होली अब म देखाउँछु है त बाबु अबलाई नारीलाई चोइले
जबरजस्ती खोइ लोलाले लोला हानु जुलाई जाम न जुलाई ए कति छ सबै हानु न दलम दलम यता पनि दलम है पाँडे जी ल ल ल अरु कति बाँकी छ अब दल्नलाई मलाई त जति रङ दले त्यति रमाइलो लाग्छ राम्रो छ आउनुस बसेरै दलौ न त एचरीका यस्ता ठेटरोसँग पनि सकिन्छ होली खेलेर यो हो नि त होली भनेको किकास हो भेठैमा भएभरको रोमको सत्यानाश पारिदियो ये मेरी आमैनी होइन यो कसले गयो जबरजस्ती ए भनेपछि त्यो खुपिका बाउ जाम्नुको पो काम हो यो ए जाम्ना त्यो माकुरीलाई जबरजस्ती रोङ दलेर भाग्ने माकुरी आज म त्यो खुपिका बाउ जाम्नुलाई समातेर ल्याएर तिम्रा अगाडि खुट्टा ढोगाएर माफी मगाउँछु म तिमी यहीँ बस्दै गर पाडेको रिस देख्ने भयो आज यसले हे तिमी यहाँ आऊ त हामी होली खेल्नलाई पुरै जम्मा भइसक्यौँ के तिम्रो हातबाट टिका लगाएर होलीको उद्घाटन गर्ने हो के छिटो आइहाल त आउँछ नि खुब काकुले कतै पनि होली खेल्नु नजा भनेर साथीहरूलाई घरमै बोलाएर होली खेलिरहेछु काकु बन्दुक लिएर बडीगार्ड बसिराख्नु भएको छ कसरी आउनु नि हो र आँख भइहाल्यो नि यार के भयो तिमी रक्सा आउँदैन अरे होली खेल्नु त्यो काकु भन्ने डाकुले चाहिँ पुरै बन्दुक तेर्साएर घरमै होली खेल्न लागिरहेछ अरे क्या ओके केही आइडिया निकाल्नु यार आज होलीकै अवसरमा चाहिँ मैच्याङलाई सिन्दुर हालिदिने हो के जिग्री अनि आज होलीको दिन काकासँग झन् रमाइलो हुँदैन भनेर तिमीहरूसँग होली खेल्न आएको केही पनि सुरसार छैन त अनि यो अन्डा चाहिँ किन ल्याएको लिएन बरु एउटा खाऊ मेरो भाइ त नबोल ल तँलाई बरु म भाउन्नेको केरा खुवाउँछु भाइ अन्डा यो लोला अन्न ल्याएको यहीँ बसिराख है त्यो खुपीको बाउलाई लिएर आएर खुट्टा ढोकाएर माफी मगाउँछु भनेर हिँडेको थिएँ यी पाँडे कहाँ गयो होला पनि रिसा छन् नहान गरे झगडा पो पऱ्यो कि क्या हो एकदमै ठिक गरिस् अहिले बुझिस्
अब छ नि गुरु त्यो माकुरी बनाउनेलाई पानीमा चोबल्नु पर्छ पानीमा मात्र चोबल्ने होइन के त भन्दाखेरि आखिरमा हो नि त हो यसलाई मोसो बल्नु पर्छ मोसो मोसो जल्ने हो त्यसलाई दामी कुरो गर्नु भयो गुरु आज गुरुले मेरो चित्त बुझाउनु भयो सिकेमा गुरु तपाईँको घुट्टो कता छ यो त घुट्टो छुट्टो होइन अर्को ल्याउने फाल्नु पर्ने रहेछ त म मेरो गुरुको खुट्टो ढोक्छु आज हामी रक्षाको साथीहरू हामी रक्षासँग होली खेल्न आएको ए ल ल ठिक छ जाओ राम्रोसँग खेल कस्तो लाग्यो त मैचाङ मेरो आइडिया दामी लाग्यो नि मेरो झट्टु अब हल्का बल्ल मिस्टर जिगरीको होली सुरु भएको अवस्था जिग्री के गरेको यो भाङ राखेर अन्त के मैचाङ पुरै अब भाङको लड्डु बनाएर खाने हो के होली मनाउनु परेन म त खान्न भाङको लड्डु मलाई त मन पर्दैन तिमी नबोल ल मैचाङ बरू म तिमीलाई तिलको लड्डु खुवाउँछु है जिग्री काकु त बन्दुक लिएर यता आइराख्नु भएको छ के गर्ने म अब रन टोरे मैचाङ चर्पी गइहाल त्यही त रक्षा खोइ काकु आज त मैले रक्षालाई देखेकै छैन किन खोज्नु भएको रक्षालाई काकु त रतुवालाई मैले रक्षा किन खोज्दै हुन्थ्यो जस्तो लाग्छ के लाग्यो यो चाहिँ आज होलीको दिनमा रोटी पकाउँ कि जस्तो पनि लागेको छ
ढिँडो पकाउँ कि जस्तो पनि लाग्या छ के गर्दा राम्रो होला काकु रोटी पकाएर के फाइदा आफूलाई ग्यास्ट्रिक छ खानु हुँदैन त्यही भएर ढिँडो मस्का आज म पनि रतुवासँग ढिँडो खाएर होली मनाउने मेरो काकु तपाईँ नबोल्नु ल बरू म तपाईँलाई मेलम्चीको पानी खुवाउँछु है ए रतुवा ढिँडो मस्काउँछ मस्काउँदैन म नि खान्छु भने ढिँडो मस्का Oh my god! हामीले फिल्ममा हिरोइन बनेर खेल्न मिल्दैन कोकु चुप लाग अबे जिरिया लागि केटी बनेर हिँड्नु परेछ अझ ओह माय गॉड दिन्छ यार त्यही त भने यस्तो बिरु भएको छ खसु पाँडेजी मलाई त यो बिचा कि कस्तो राम्री पो लाग्यो त मलाई त यो छेउकी चाहिँ मन पर्यो धन्य तिमीहरूले यतापट्टि छेउकोलाई आँखा लाएन है मलाई त यो छेउकी ढोन्नाके नै मन पर्यो आज त हात मात्र होइन मान्छे पनि नछोड्ने हो कि कसो सिते छोड्ने त कुरै भएन नि कि कसो Meow.
कति मिठो ढिँडो पकाउनु भएको यो ढिँडो हो कि किराउनी हो ए रक्षा तँ कहाँ गाथी जुवाईलाई छोडेर कति मिठो ढिँडो खुवाउनु भयो जुवाईले झुन्ड्रोला जुवाई नै दियो यार बाजा बजाउनेहरू टयार टयार मन्टर पढ्नेहरू टयार टयार नाच गान गर्नेहरू राम्रो मिठा रमाइलो गर्नेहरू टयार त्यो पनि टयार दुलाले दुलाईलाई सिन्दुर हालिदिने बेला भयो के पहिला माइतीहरूले नहेर्नु होला भित्र गइदिनु होला माइतीहरू पनि भित्र जानुभयो अब सिन्दुर हाल्ने नानी यो समाउ निधारमा लगेर समाउ टेल बा समाउ न इलाज मानिराख्यो अब बिहे गर्ने भइसकेपछि आनन्दले ढुक्कले अलि माथि टाउका राख हो मन्टर पनि बाहुन पनि आफै आजबाट मेरी भयो अब आजबाट मेरी भयो आजबाट मेरी भयो दुवै यसलाई यसरी यहाँ माइतीले हेर्नुहुन्न यो छोप या छोप मेरी काली यता आऊ तिमी नानु तिमीले म जस्तो वृद्धसँग बिहे गरेर ठुलो गुण लायौ बुझ्यौ अब मेरो यो हवेलीमा त्यो अन्तकाली जयन्ती डाम्नुलाई लाटाले हानेर निकालिदिने हो लक्ष्मी हवेलीमा इन अन्तकाली जयन्ती आउट खुब जयन्तीलाई आउट गर्ने मर्ने बेलामा तिम्रो पोखेटा पला देखेर नि उदेक लाग्छ यो घरको चार दिवाललाई सासी राखेर मैले तिमीलाई सिन्दुर हालेर आफ्नो बनाइसकेँ अब जुनी जुनी सँगै बाँच्ने हो सँगै मर्ने हो कि कसो खेत खेत गएर न बाबु र बले हो भन्ने थाहा भयो भने 500 रुपियाँ फिर्ता मागिहाल्छौ त्यही भएर सिन्दुर हालेको नि सहनु पर्या छ ए होइ लु आजदेखि नानी तिमी मेरी भयो के त भन्दाखेरि राख्न हो नि त यो घर तिम्रो भयो तिमीलाई पख न खुपीका भाउ खुब महिलालाई नराम्रो दृष्टिले हेर्दिन भन्थ्यो होइन मलाई गालामा हाने त कहाँ बिर्स्या छु र नानु आफू त गान्धीवादी मान्छे परियो हेर त्यही भएर भुइँमै सुतिन्छ चिन्ता नगर अब हामी हनीमुन मनाउनलाई सदरमुकाम जाने हो बुझ्यौ अब आज चाहिँ हाम्रो बिहेको दिन हो हेर मारि दिउँसै सुत्दिने हो सुट सुट ल छिटो सुट तिमलाई पाडे काका म जयन्ती जयन्ती यो हुनै सक्दैन किन लजाए कि त्यसरी आज त हनीमुन पो मनाउने दिन हो त
ए आमा हो बाबु र हनीमुन नै पो मनाउने ए हो बले त पो होस् ठिकै छ नि त ए होइ आज त हाम्रो बिहे भएको दिन आजको दिन हाम्रो सुहाग्रत तर हामी सुहाग्रत होइन सुहाग दिन मनाउने के त भन्दाखेरि राख्नु हो नि त ल यता के लगाइन यता त आउने कि खुपिका भाउ पहिला यो कपाल खोलिदेऊ न यता यता ऊ महिलाको सम्मान गर्छु नराम्रो दृष्टिकोणले हेर्दिनँ भने होइन अहिले त देखियो नि त होइन ककरोच ए होइ ए होइ हन ककरोच मान तोपो यो स्वार्थी संसारमा म माया गर्ने मान्छेलाई सेवा गर्न चाहन्छु माकुरी किन मलाई तिमीले सेवा गर्ने अवसर नदिएको भनछ सेवा गर्ने मौका चाहियो मलाई खुब सेवा गर्छु भनेर यसले भाङको तालमा भन्दैछ अब यसलाई यही जुठा भाँडा मजाउँछ अरू त के सेवा गर्नुहुन्छ र खै यहाँ यत्रो भाँडा मान्नु थियो कछै बढी लै लै जाऊ भाँडा त म माझिहाल्छु नि अरू पनि छन् भने ल्याउ न भाँडा होइन भाँडा त यति नै हुन् तपाईँ सेवा गर्दै गर्नुहोस् म एकछिन पसल पुगेर आउँछु है हस् एउटी भएकी छोरी पनि जिम्मा लाएर दिनु पर्ने सिन्दुर
टोली हेरे बाउन अरुको इच्छा विपरीत लोला हान्ने रङ लाउने गैर कानुनी हो मलाई यस्तो मन पर्दैन यो होली हो म यहाँ होलीमा रङ दल्दा केको कानुनको कुरा गरेर नगरे मैले भन्दैछु मलाई मन पर्दैन मलाई भाङ क्वालले खुवायो भनेर खोज्दै हिँडेको हो के गरे यो तैँले मेरो काकु पप्पा नबोल्नु ल तपाईँको मैले मुखमा पोच बनाइदिएको छु अब घरमा गएर पोच खानु पर्ने अवस्था सकियो कहाँ गयो भत्ता फुङ्ग खर्को लथा लिङ्ग चाल हो जहाँ हेर जता हेर भाँड भैलो हाल हो जसको शक्ति उसको भक्ति मिल्दैन नि च्यामै रुच्छा चुडी तान तान के हो यस्तो राजनीति प्रशासनमा खेल भो यता यस्तै उस्ता उस्तै सबैतिर झेल भो चोक्ता खाए लुची लुची अब बाँकी